गाउँले पशुपति शर्माको गीत गाउन सरकारले प्रतिबन्ध लगायो। अरे के बिग्रियो यस्तो त महाकाव्यको छोरीको छोरा नरहौ, गौलाको बाछो नरहौ, गोठाका गोरु भएर कटुवाटै केही नरहौ। लोकतन्त्र हो कि गणतन्त्र हो जाने हौ यो? के बोल्दा यो पशुपति शर्माले गाया गीत गाउन सरकारले प्रतिबन्ध लगाइदियो। अरे तमी भने यति ठेङ बजेर हामी पनि त्यही गर्न हामी सरकार बनिसकेका छ, तीन तहको सरकार बनिसकेपछि वास्तविक गीत गाएको छ त्यसले। वर्तमान परिस्थितिलाई समेटेर वास्तविक गीत गाउन नपाइने कलाकारले होइन कहाँ हो क्या कुरा आत्ता हौ? बुझे कुरा आत्ता हौ कि नबुझे कुरा आत्ता हौ? भन्नु सरकारको गाली आत्ता हौ त तिमी? तिमी पनि त्यति थाहा नै के पशुपति शर्माले गीत गाएर गीत गाएर सरकारले प्रतिबन्ध लगायो। गीत गाउनै निकाल्नै नपाउने, गीतै गाउन नपाइने। अरे अब नेपालमा दाजुलाई काकुले सही कुराको अब यहाँ विरोध पनि गर्न नपाइने भइगयो। यो त राणा शासन जस्तो आयो। पञ्चायतमा पनि यसो हुँदैन, हुँदैन अरे। गीत लट्कौ, गीत गाउँ, गीत हाल्न विरोध गर्ने गीत नगर्ने। I'm not.
नमस्कार, हामी अहिले देशमा चलिरहेको गायक तथा सर्जक सम्माननीय व्यक्तित्व पशुपति शर्माको गीत जति लुट्छौ लुट जति सक्छौ लुट कान्छा भन्ने गीतको जुन त्यसलाई चाहिँ बन्द गर्ने कोसिस गरियो सरकारी निकाय र त्यसका समर्थकहरूले जुन प्रकारको प्रयास गरे त्यसका विरुद्धमा हाम्रो अभियान मात्रै हो। यसलाई फरक अर्थले नबुझिदिनु होला, हामीले सरकारलाई खबरदारीका रूपमा मात्रै खबरदारी मात्रै गरेका छौँ, यसलाई फरक अर्थले नबुझिदिनु होला। र हाम्रो अपेक्षा के हो भने देशको वास्तविकता र देशको अवस्थालाई जस्ताको तस्तै उतार्ने सर्जक पशुपति शर्मालाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ र आगामी दिनमा उहाँका यस्ता सिर्जनाहरू आइरहन् उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।